हामी अस्ट्रेलिया सरेको 17 वर्ष भइसक्यो र अझै पनि म प्राय आफूलाई पूर्ण रूपमा हराएको पाउँदछु। म मेरी श्रीमती र 6 महिनाको छोरासँग जाडो मौसमको मध्यमा आइपुगे। हामीलाई अंग्रेजीको एकदमै थोरै ज्ञान थियो। यो हामीले अपेक्षा गरे अनुरूप थिएन। दैनिक कार्यहरू गाह्रो थिए। किराना सामानहरू किन्न, बैंक जान, रेलको समय तालिका बुझ्न। तर हामी जवान र उत्साहित थियौं र यहाँ एक समृद्ध जीवन बनाउन कटिबद्ध थियौं। बिस्तारै सजिलो हुँदै गयो। हामीले हाम्रो समुदायमा साथीहरू बनायौं। मैले काम पाएँ। मेरी श्रीमतीलाई हाम्रो नयाँ घर मन पर्यो। हाम्रो भविष्य धेरै उज्जवल देखिन्थ्यो। त्यो बेला नयाँ देशमा हुँदाको सबै चुनौतीहरूको हामीले सामना गर्नु परे तापनि हामी खुसी थियौं। हाम्रो जीवन कस्तो हुने बारे हामीले सोचिसकेका थियौं र केही वर्षसम्म हामी कहाँ जाँदैछौँ भन्ने हामीलाई थाहा थियो। जब हाम्रो छोरा 4 वर्षको भयो, ऊ अझै पनि बोल्दैन थियो र अरू बालबालिकाहरूसँग ऊ खेल्दैन थियो। मैले आमालाई घरमा फोन गर्दा उनले भन्थिन् कि केटाहरूको विकास केटीहरूको भन्दा ढिलो हुँदछ र ऊ ठिक हुन्छ र मैले उनलाई विश्वास गर्दथे। तर मेरी श्रीमतीले जोड गर्थिन् कि उसको केही कुरा ठिक छैन भनेर। उसले भनेको मान्दैन र अलि बदमास छ भन्ने मलाई थाहा थियो। तर केटाहरू केटै हुन्छन् भन्ने मैले सोच्थे। एक दिन म कामबाट घर फर्के। मैले मेरी श्रीमतीलाई कहिले त्यतिको उदास देखेको थिइनँ। उनले भनिन् कि उसँग के गर्ने भन्ने उनलाई थाहा छैन। उसले उनलाई हेर्दैन, उनलाई हेरेर मुस्कुराउँदैन। उनले भनिन् उसलाई सम्झाउन उनले सकिनन्। यो उसको दोष छैन। उसलाई कसरी व्यवहार गर्नुपर्छ भन्ने सिकाउनु पर्छ। म दिनभरि काम गर्छु, म बिलहरू तिर्दछु र म बुवा भएको कर्तव्य निभाउँदछु। किन तिमी आफ्नो काम गर्न सक्दैनौ? त्यो दिन म कसरी त्यति कठोर हुन सके? हाम्रो छोराको स्कुल जाने समय भएको थियो र यसले कुराहरू ठिक गर्ने मैले सोचेको थिएँ। उसले सुरु गरेको केही समयमै शिक्षकले भने कि उसलाई सामाजिक अन्तर्क्रिया र बोलीचालीको समस्या रहेको छ। म सम्झन्छु कि म आफै पनि त्यस्तै छु भनेर। म एक नयाँ अस्ट्रेलियन हुँ जो धेरै राम्ररी अंग्रेजी बोल्न जान्दिनँ। तर त्यसपछि उनले अटिजम भनिन् र मेरो मुटु रोकियो। मलाई थाहा थिएन कि त्यो के हो भनेर, तर त्यो गम्भीर सुनिन्थ्यो। शिक्षकले मलाई मेरो छोरालाई चिकित्सक कहाँ लग्न सल्लाह दिइन्। उनले सकेसम्म चाँडोभन्दा चाँडो निदान प्राप्त गर्नु नै सबैभन्दा राम्रो हुने बताइन्। यसले हाम्रो छोराको व्यवहार किन यस्तो छ भन्ने हामीले बुझ्न सक्नेछौँ र उसलाई कसरी सहयोग गर्ने बारे योजना बनाउन सक्नेछौँ। चिकित्सकले हामीलाई अटिजम एक विकास विकार हो भनेर बताउनु भयो। यसले हाम्रो छोराले अरू मान्छे र आफ्नो वातावरणसँग बनाउने सम्बन्धमाथि असर गर्दछ। जब उहाँले मलाई बताउनु भयो कि अस्ट्रेलियामा 2 लाख भन्दा बढी मान्छेलाई अटिजम छ, मैले विश्वास गर्न सकिनँ। यसको मतलब प्रत्येक 100 जना मध्ये एक व्यक्ति। डाक्टरले हाम्रो छोरा उसको जीवनभरि नै अटिजमबाट प्रभावित रहने बताए। अचानक हामी फेरि हरायौं। मलाई थाहा थिएन म कहाँ जाउँ वा के गरौँ भनेर। म डराएको थिएँ। म मेरो छोरालाई एकदमै सहयोग गर्न चाहन्थे, तर कसरी गर्ने भन्ने चाहिँ मलाई थाहा थिएन। मेरो परिवारको भविष्यबारे त्यो सुन्दर सपना हरायो। किनमेल गर्नु एक डरलाग्दो सपना जस्तो थियो। मेरो छोराले राम्रोसँग सामना गर्न सकेन र साँचो बोल्दा हामीले पनि सकेनौँ। ऊ आफू वरिपरिका सबै कुराहरूबाट अभिभूत भएको देखिन्थ्यो। उसले धान्न सक्दैन थियो। हल्ला र मानिसहरू सबै। उसको लागि यो सबै धेरै थियो। हामीलाई त्यो बेला थाहा भएन कि उज्यालो बत्तीले उसको आँखा दुख्थ्यो भनेर। र धेरै नै गाह्रो हुन्थ्यो किनकि उसले खानेकुराहरू एकदमै कम थियो। ऊ प्रत्येक दिन खाली सादा पाउरोटीको टोस्ट वा स्याउ मात्र खान चाहन्थ्यो। हामीले सोच्यौं ऊ बिरामी हुन सक्छ।
चेकआउटमा हामी धेरै भयभीत हुन्थ्यौं। कसैले उसको कपाल छुन सक्दैन थियो, त्यसलाई कोर्न वा धुन सक्दैन थियौं र काट्न नसक्ने त निश्चित नै रहेको थियो। हामीले पहिलो पटक कपाल काट्न गएको मैले सम्झेको छु। त्यो दिन मैले उसलाई कहिले फेरि त्यहाँ नलाने प्रतिज्ञा गरेँ। मेरी श्रीमतीले ऊ सुतिरहेको बेला बिस्तारै उसको कपाल कोरिदिन्थिन्। अटिजम भएका प्रत्येक बच्चा फरक हुन्छन्। प्रत्येक आमा बाबु आफ्नै यात्रामा हुन्छन्। यी सबै तपाईको आफ्नो बच्चा बारे सिक्ने र बुझ्ने बारे हो। समयका साथ उसलाई सहयोग कसरी गर्ने बारे हामीले सिक्दै जाँदा दोष दिने र असमझदारीको स्थिति पनि हराउँदै गए। हामीले यो एक्लै गर्न आवश्यक थिएन। यो समयमा धेरै मानिसहरूले हाम्रो सहयोग गरे। डाक्टर, बोल्न सिकाउने थेरापिस्ट, शिक्षक, परिवार, साथीहरू सबैले हामीलाई हाम्रो छोराको सहयोगको लागि मद्दत गरेका छन्। यो लामो यात्रा थियो, तर मलाई थाहा थियो कि हामी सही मार्गमा थियौं। मेरी श्रीमती र म फेरि सँगै मिलेर काम गर्न थाल्यौं। रातिको खाना खाने समयमा हामी पटक पटक शब्दहरूको अभ्यास गर्दथ्यौं र बिस्तारै उसले केही शब्दहरू बोली फर्काउन थाल्यो। हरेक शब्द, हरेक मुस्कान, प्रत्येक पटक उसले नयाँ खाना खान गरेको प्रयास एक उत्सव थियो। सुरुमा हामीलाई धेरै पारिवारिक सहयोग उपलब्ध थिएन। मेरो आमा बाबु हामीसँग अस्ट्रेलियामा बस्न आए तापनि धेरै गाह्रो हुन्थ्यो। उनीहरूले हामी श्रापित भएको विश्वास गर्दथे। उनीहरूलाई डर थियो कि उनीहरूका नाति एक पुरुषको रूपमा आफ्नो जिम्मेवारी पूरा गर्न सक्ने गरी हुर्किने छैन र यस कारणले केही समयको लागि मेरो आमा बाबुलाई धेरै नै निराश बनाएको मैले सोचेको छु। उनीहरूलाई देखिन सक्ने शारीरिक अपाङ्गतालाई स्वीकार्न सजिलो हुने थियो। समय बित्दै जाँदा मेरो आमा बाबुलाई अटिजम के हो भन्ने बुझाइ बढ्दै गयो। त्यसपछि उहाँहरू थप सहयोगी र संलग्न हुन सक्षम भए। मेरी आमा हाम्रो छोरालाई सानो वरदान भन्छिन्। उसको एक शिक्षिका गजबको थिइन्। उनले उसको मुख्य रुचि फुटबल रहेको बुझिन् र यो रुचिलाई उनले सबै कुरामा संलग्न गराउन प्रयोग गरिन्। गणित, पठन पाठन, चाहे जुन विषय होस्, उनले फुटबलको प्रयोग गर्दै सबै कुरा सिकाउँथिन्। 12 वर्षको उमेरसम्ममा उसले विश्वकपमा खेल्ने प्रत्येक खेलाडीको नाम र औसत बताउन सक्थ्यो। अटिजम भएका बच्चाहरू आफ्नै संसारमा रहेको आभास हुन्छ। यद्यपि उसले आपत्ति जनाएको भान हुँदैन थियो। उसलाई यसबारे केही आपत्ति नरहेको देखिए तापनि मेरो छोरा सधैँ एक्लो रहन सक्ने सोचले मलाई तर्साउँथ्यो। उसको प्रशंसा गर्ने परिवार मात्र रहनु, कहिले साथी नबनाउनु, यसले मेरो मुटु तोडिदियो। मैले स्कुलसँग फुटबल टोलीमा भर्ती हुने बारे कुरा गर्ने निर्णय गरेँ। मैले उनीहरूलाई बुझाएँ कि उसलाई यो गाह्रो लाग्नेछ। उसले अरू बच्चाहरूसँग खेल्ने कोसिस गरेको थियो, तर सुरु कसरी गर्ने वा के भन्ने वा गर्ने बारे चाहिँ उसले नबुझेको जस्तो देखिन्थ्यो। तर मलाई साँच्चीकै लागेको थियो कि उसलाई चाहिएको सामाजिक कौशलताको विकास गर्ने यो नै सबैभन्दा राम्रो उपाय थियो। प्रशिक्षकले उसलाई समावेश गर्न प्रयत्न गर्ने सहमति जनाए। यसको लागि सबैले धैर्यता अपनाउनु परेको थियो। तर यो मूल्यवान साबित भयो। केही समयहरू थिए जब हामीले आशा गुमाएका थियौं, तर मैले यसलाई फेरि फेला पारे स्वीकार्यता र सिकाइका साथ। हाम्रो छोरा सप्ताहन्तको लागि फुटबल शिविर गएको छ। गए 17 वर्षमा हामी यति लामो समयसम्म अलग रहेको यो पहिलो पटक हो। मलाई उप्रति धेरै गर्व छ। एक परिवारको रूपमा हामी धेरै अगाडि आइसकेका छौं।
अगाडिको बाटो कस्तो रहनेछ भन्ने बारे हामीलाई कहिले थाहा हुने छैन। तर मैले आज जे गर्छु त्यसमा यो निर्भर रहने मलाई थाहा छ। आज म हराएको छैन। म विगत र भविष्यबारे चिन्तित छैन। आज म मेरो छोराको साथमा छु।